पकाउने ठाउँ जहाँ उहाँहरूले हाम्रो टिम नेपालको लागि खाना पकाउनुहुन्थ्यो, सबै काम गर्नुहुन्थ्यो, तर त्यो टहरो कहाँ बनेको थियो भन्दा सरकारी जग्गामा बनेको थियो, सार्वजनिक जग्गामा बनेको टहरो हो। र 2 वर्षको कन्ट्र्याक्ट थियो, त्यो कन्ट्र्याक्ट सिद्धियो, त्यो करार सिद्धियो। सिद्धिसकेपछि नगरपालिकाले, सरकारले उहाँहरूलाई त्यहाँबाट अन्त सर्नको लागि भन्यो। उहाँहरू चाहिँ अलिकति हिरोइजम देखाउँदै, स्टन्ट गर्दै त्यहाँ बसिरहनु हो, जिद्दी गर्नुभयो, अर्को ठाउँ खोज्नु भएन। त्यसकारण आज गएर सरकारले त्यहाँ हट्न भन्यो। तर एउटा मलाई खेद केमा छ भने, जसरी त्यहाँ बल प्रयोग गर्ने काम भएको छ, जसरी उहाँहरूलाई एक ढङ्गले मस्कुलर तरिकाले समाएर जबरजस्ती पक्रेर गुन्द्रुक खाँदै चाहिँ गाडीमा खाँदै लगेको छ, म भन्छु वास्तवमा त्यो आपत्तिजनक छ। त्यसरी गिरफ्तारी गरिनु, समझदारीका साथ, शान्तिका साथ काम दिनु पर्थ्यो र अरू 7 दिन अवधि दिएर उहाँहरूलाई त्यो टहरो छोड्न लगाउनु पर्थ्यो। मेरो भनाइ चाहिँ त्यो, अब हामीले त्यो टहरो छोड्नै हुँदैन, होइन, त्यो त सिधै सरकारी ए बाबा सर ए सर काम राम्रो होला, परिणाम ठिकै होला, तर सरकारी जग्गा ओगटेर बस्नु पनि त फेरि नमिल्ला। म अलोकप्रिय सत्यको प्रवक्ता बन्न चाहन्छु, लोकप्रिय झुटको पछाडि दौडिन्न म। के तपाईँ यसको मतलब हर ठाउँमा गएर सरकारी जग्गामा टहरा बनाउनुपर्छ भन्ने कुरोको म ओकावत गर्न सक्छु? भिन्न खाले मान्छेहरू, कोही यादव, कोही गुप्ताहरू हिजो कोठा भाडा तिर्न सक्दैन थिए, आज करोडौँको सम्पत्तिका मालिक भएका छन्, गाडी चढेका छन् भनेर पनि सूचना आएको छ। भात व्यवसाय गरेर, राहत व्यवसाय गरेर समर्थन गर्न खोजेको, तपाईँले लुटपाटको समर्थन गर्न खोजेको। म तपाईँलाई भन्छु, यहाँ करोडौँ, सुन्नुहोस् ए बाबा, म हेर्नुहोस् जोखिम बोलेर पनि सत्य बोलेको हुनाले मेरो मान्छेले आलोचना गर्छन्, यो मलाई थाहा छ। यस्तो खानाघर जहाँ पत्रकारको निम्ति छुट्टै रेसिपी, छुट्टै भान्सा तयार हुन्छ र 65 रुपियाँ भनिन्छ, उत्कृष्ट भोजन भनिन्छ, र सर्वसाधारण जाँदा चाहिँ चौलानी जस्तो, आँसु जस्तो दाल, अनि त्यसपछि थप्दै नथप्ने गरी पिरो खालको तरकारी र हकुवा धानको चामल यो गोदाममा सन्न सन्न लागेको हो, त्यसलाई उपयोग गर्ने र अनि त्यसपछि पानीको छुट्टै बिल लिने अनि दहीको छुट्टै जोडेर 120 बनाउने यो खालको संस्कार। छाङ्लो झोला बोकेर आएका अनेक भात खुवाउने अभियानका अभियन्ताहरू, अरू अभियन्ताहरू, के अभियन्ताहरू राता रात करोडपति भएका छन्। इमोसनल ब्ल्याकमेलिङ गरिएको छ। सरकारी जग्गामा तपाईँले त्यो टहरो बनाउनुभन्दा आफूले लिजमा लिएर बनाउनुहोस्, किनभने तपाईँहरू सब पुँजीको अभाव छैन, तपाईँको मान्छे होइन, चन्दाको धन्दा गरेको मान्छे होइन, खुवाउने नाममा करोडौँ उर्तिपूर्ति गर्ने मान्छे होइन। सुन्नु, चन्दाको धन्दा गरेर मैले 10,000 खुवाउनको लागि 1 करोड उठाएको छैन, म त्यो दाबी गर्दिनँ। म असल काम गर्नेलाई सल्युट गर्छु, तर 65 भात खुवाउने नाममा फेरि 120 बिल असुल्नु भएन। पत्रकारलाई VIP चुलोमा पकाउने, सर्वसाधारणलाई साधारण चुलोमा पकाउने यो काम गर्नु भएन। र हिजो गाडी चढ्न नसकेका मतलब पब्लिक भेहिकल मोटर बसमा यात्रा गर्न भाडा नभएकाहरू आज करोडौँको महलमा बस्ने र गाडी चढ्ने यो काम रातारात गरेर आफूलाई यो समाजसेवीको नाउँमा धनाढ्य धन्दा सेठ गल्लावाल बनाउनु भएन, र यो कुरामा वी हेभ टु बी भेरी सिन्सियर, यही भन्न चाहन्छु। जिल्लामा चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्ने, चन्दाको धन्दा गर्ने, डोनेसन बक्स राख्ने अनि करोडौँ कमाउने, यही मेसोमा यही हो भाइ, मौका यही हो भनेर अगाडि बढ्ने काम नगर्नु। नमस्ते, म गायक लाक्पा शेर्पा, यहाँले मलाई हेरिराख्नु भएको छ फालेलुङ अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब, लाइक, सेयर गरिदिनु हुन् भनेर म यहाँलाई निवेदन गर्दछु। धन्यवाद। शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी। यस्तो घटना घट्दैछ भन्ने समाचार, सम्भावित समाचार 1 हप्ता यता सुनिरहेको थिएँ, अझ त्योभन्दा अगाडिदेखि। र मलाई त्यो संस्थाका साथीहरूले आइदिनुहोस्, आवाज बुलन्द गरिदिनुहोस् भनेर पटक पटक भन्नुभएको हो, आज पनि भन्नुभयो। तर मैले यो विषयका 2 पहलुहरूलाई स्पष्ट रूपमा राख्न चाहन्छु। जहाँसम्म सरकारी हस्तक्षेप र अनावश्यक बल प्रयोगको कुरा छ, बेलबाजेल ठेलठालको कुरो छ र गिरफ्तारीको कुरा छ, त्यसमा त्यसलाई म एक्सट्रिमली कन्डेम गर्न चाहन्छु र त्यो घटनाप्रति खेद व्यक्त गर्न चाहन्छु। लकडाउनको बेलादेखि अहिलेसम्म खाना खायो र खाना पाइरहेका थिए,
होइन एउटा उहाँहरूको शीघ्राति शीघ्र रिहाईको कामना पनि गर्न चाहन्छु सपना बहिनी लगायत सबै पक्राउ पर्नु भएको छ। हो अब डोन्ट बी इमोसनल भन्दै म अर्को तथ्य के राख्न चाहन्छु भने फ्याक्ट इज फ्याक्ट, फ्याक्ट फाइन्डिङ गर्नुपर्छ। हामी इमोसनल भावुक भएर विषयवस्तु एकातिर काम कुरो एकातिर कुम्भबोकी ठिमेतिर हिँड्नु हुँदैन। भएको कुरा चाहिँ के हो भने आज बिहान म जान तयार भइसकेको थिएँ, मैले एकजना नगरपालिकाकै अफिसरसँग कुराकानी गरेँ। त्यस्ता छिउ खायो बछु खायो झुसे बारु हो द्वन्द्व कालमा 206 हड्डी हल्लिने गरी हड्डी पसली भएको मान्छे यातनाका डोबहरू अझै पनि छ र गड्याङ गुडुङ गर्दा अहिले पनि जिउ दुख्छ, यो अङ्गो फुटेको छ या निधार फुटेको छ, करेन्ट लगाइएको मान्छे अहिले त के छ र ए बाबा अहिले अहिलेको हिरासतमा त दाल भात तरकारी दिन्छ आनन्दसँग बस्ने हो, अहिलेको हिरासत भने त घर ज्वाइँ बस्ने ठाउँ जस्तो भइसकेको छ लगभग। तर कुनै नर्क कुण्ड होइन, त्यो नरकमा खस्नु होइन अहिले हिरासत जानु भनेको हो। अब म तपाईँलाई भन्छु यहाँ यसका दुईवटा पक्ष पहलु छ भनेर तपाईँलाई मैले द्वन्द्वात्मक रूपमा बुझ्नको लागि भने, पहिलो कुरो के हो भने सरस्वती हेर्दा खाना पकाउने ठाउँ जहाँ उहाँहरूले हाम्रो टिम नेपालको लागि खाना पकाउनुहुन्थ्यो सबै काम गर्नुहुन्थ्यो, तर त्यो टहरो कहाँ बनेको थियो भन्दा सरकारी जग्गामा बनेको थियो, सार्वजनिक जग्गामा बनेको टहरो हो र 2 वर्षको कन्ट्र्याक्ट थियो, त्यो कन्ट्र्याक्ट सिद्धियो, त्यो करार सिद्धियो, सिद्धिसकेपछि नगरपालिकाले सरकारले उहाँहरूलाई त्यहाँबाट अन्त सर्नको लागि भन्यो। जबकि तपाईँलाई थाहा छ युट्युबर साथीहरूले पनि खाना खुवाउनु भएको थियो, तर चुलो त एउटा भाडामा होस् वा समझदारीमा राजधानी पार्टी प्यालेस अथवा कतै उहाँहरूले खडा गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि यहाँ के देखिन्छ भने फेरि मैले एकदम सच्चाइपूर्ण कुरा गर्नुपर्छ। पल शाहजी तपाईँ एउटा इमर्जिङ नायक हुनुहुन्छ, तपाईँलाई म सल्युट गर्छु, धन्यवाद दिन्छु। अब तपाईँले मलाई थाहा छ मैले पाएको सूचना यदि सही हो भने तपाईँले कुनै मोटो पारिश्रमिक नलिइकन स्वयंसेवाको भावका साथ काम गरिरहनु भएको छ। म चाहन्छु कि होइन होइन मैले जे मैले ए बाबा मेरो मनको एक्सरे तपाईँ गर्न सक्नुहुन्न, मैले जे बोलेको छु त्यो कुरा नै सत्य हो, कुनै पनि मनोवेत्ताले त्यो कुरा गलत प्रमाणित गर्न सक्दैन। अर्को कुरो सपना नानुले पनि मोटो रकम लिएर त्यसको ब्रान्ड एम्बेसडर बनेको भनेको छैन मैले, पल शाहले पनि मोटो रकम लिएर त्यसको ब्रान्ड एम्बेसडर बनेर हिँड्नु भयो भनेको छैन मैले, नभनेको कुरा मेरो मुखमा नकोच्याउनुहोस्। पहिलो कुरो होइन होइन त्यस्तो गोलमटोल म कुरा गर्दिनँ, म होइन आ गर्दा अलङ्कार बुझ्नुहुन्छ भने जानुहोस् न त मनोविज्ञानमा पिएचडी गर्नुहोस् आउनुहोस्, म यो भन्छु तपाईँलाई। त्यति गर्दा पनि अर्को कुरो चाहिँ के हो भने वास्तवमा भन्ने हो भने जब सरकारले उहाँहरूलाई अर्को ठाउँमा सर्नुहोस् भनेर अवधि दिएको थियो, नगरपालिकाले भनेको थियो, उहाँहरू चाहिँ अलिकति हिरोइजम देखाउँदै स्टन्ट गर्दै त्यहाँ बसिरहनु हो, जिद्दी गर्नु हो, अर्को ठाउँ खोज्नु भएन, त्यसकारण आज गएर सरकारले त्यहाँ हट्न भन्यो। तर एउटा मलाई खेद केमा छ भने जसरी त्यहाँ बल प्रयोग गर्ने काम भएको छ, जसरी उहाँहरूलाई एक ढङ्गले मस्कुलर तरिकाले समाएर जबरजस्ती पकडेर गुन्द्रुक खाँदै चाहिँ गाडीमा खाँदेर लगेको छ, म भन्छु वास्तवमा त्यो आपत्तिजनक छ, त्यसरी गिरफ्तारी गरिनु हुँदैन थियो, समझदारीका साथ शान्तिका साथ काम दिनु पर्थ्यो र अरू 7 दिन अवधि दिएर उहाँहरूलाई त्यो टहरो छोड्न लगाउनु पर्थ्यो, मेरो भनाइ चाहिँ त्यो। अब हामीले त्यो टहरो छोड्नै हुँदैन, होइन त्यो त सिधै सरकारी ए बाबा सर ए सर काम राम्रो होला परिणाम ठिकै होला, तर सरकारी जग्गा ओगटेर बस्न पनि त फेरि नमिल्ला नि त, त्यो त उहाँहरू नि एउटा अनि महानगरले त विज्ञप्ति जारी गरेको छ, महानगरले नोटिस दिएको छ कि उहाँहरूलाई अवधि दिएका थियौँ अनि ए बाबा होइन तपाईँहरूले यसै गरी इमोसनल कुरा गर्नाले तथ्य चिपिएको छ र सत्य स्थापित हुन सकेको छैन। म अलोकप्रिय सत्यको प्रवक्ता बन्न चाहन्छु, लोकप्रिय झुटको पछाडि दौडिन्न म। के तपाईँ यसको मतलब हर ठाउँमा गएर सरकारी जग्गामा टहरा बनाउनुपर्छ भन्ने कुरोको म ओकालत गर्न सक्छु किन?
प्रयोग गर्ने होला नि त नगरपालिकाले प्रयोगको लागि होइन यस्तो कुरा नगर्नुहोस् तपाईँको मनमा पनि थाहा छ कि त्यहाँ अतिक्रमण गरिएको छ अतिक्रमणलाई अतिक्रमण भन्नुहोस् र तपाईँ फ्याक्टमा जानुहोस् फ्याक्ट फाइन्डिङ गर्नुपर्छ उहाँहरूले अरू ठाउँमा चुलो खडा गर्न सक्नुहुन्थ्यो टहरा बनाउन सक्नुहुन्थ्यो मैले भनिरहेको छु दमनको पक्ष गलत छ त्यहाँ गर्नु हुँदैन थियो तर उहाँहरूलाई मौका दिएको थियो बरु सात दिन अरू मौका दिएर सर्न दिनु पर्थ्यो त्यसरी दमनको भाषा बोल्नु हुँदैन थियो भनेर मैले भने मलाई बोलाइएको थियो तर कसैको क्यारियरको लागि हामी बलिदान हुनु हुँदैन कसैको बिजनेसको लागि हामी बलिदान गर्नु हुँदैन भन्ने मेरो मान्यता हो त्यसो त योभन्दा अगाडि मैले भन्न खोजेको के भने म यहाँ नाम लिन्न विभिन्न खाले मान्छेहरू कोही यादव कोही गुप्ताहरू हिजो कोठा भाडा तिर्न सक्दैन थिए आज करोडौँको सम्पत्तिका मालिक भएका छन् गाडी चढेका छन् भनेर पनि सूचना आएको छ भात व्यवसाय गरेर राहत व्यवसाय गरेर ईर्ष्या गरेको होइन फ्याक्ट मैले राखिरहेको छु अनि तपाईँले चाहिँ असत्यको ढाकछोप गर्न खोजेको तपाईँले लुटपाटको समर्थन गर्न खोजेको तपाईँले लुटपाटको समर्थन गर्न खोजेको म तपाईँलाई भन्छु यहाँ करोडौँ सुन्नुहोस् ए बाबा म हेर्नुहोस् जोखिम बोलेर पनि सत्य बोलेको हुनाले मेरो मान्छेले आलोचना गर्छन् यो मलाई थाहा छ तर म काम नगर्ने अरूले पनि काम नगरे किन गरेको छैन मैले प्रशस्त काम गरेको छ तपाईँले मलाई लाञ्छित गर्न मिल्छ मैले देश जनता विकास समृद्धिको पक्षमा राष्ट्रियताको पक्षमा खबरदारी गरेको छु र हर हमेसा मैले सत्य काम गरिरहेको छु र याद गर्नुहोला एउटा यस्तो खानाघर जहाँ पत्रकारको निम्ति छुट्टै रेसिपी छुट्टै भान्सा तयार हुन्छ र 65 रुपियाँ भनिन्छ उत्कृष्ट भोजन भनिन्छ र सर्वसाधारण जाँदा चाहिँ चौलानी जस्तो आँसु जस्तो दाल अनि त्यसपछि थप्दै नथप्ने गरी पिरो खालको तरकारी र हकुवा धानको चामल यो गोदाममा सन्न सन्न लागेको हो त्यसलाई उपयोग गर्ने र अनि त्यसपछि पानीको छुट्टै बिल लिने अनि दहीको छुट्टै जोडेर 120 बनाउने यो खालको संस्कार छ होइन म मैले त्यसो कहिले पनि भनेको छैन वाहियात कुरा नगर्नु होला एक त मलाई मासुमा अरुचि छ मैले मासु करी करी छोडिसकेको छु म पहिल्यैदेखि शाकाहारी बन्न हिँडेको मान्छे जर्ज बर्नार्ड शाहको एउटा भनाइ छ नि तपाईँ शाकाहारी कि मांसाहारी भनेर सोद्धाखेरि मेरो पेट लासहरूको चियानगारी होइन अब तपाईँ आफै बुझ्नुहोस् भन्नुभएको थियो भनेपछि तपाईँ जसरी अहिले अहिलेसम्म गरिरहेको काम थियो नि हाम्रो टिम नेपालले त्यसको तपाईँ भोर विरोधी एउटा कुरा म तपाईँलाई भन्छु साथीहरू सबैको अब सम्पत्ति छानबिन गरौँ को मान्छे हिजो कस्ता थिए मेरो जम्मैको हुन्छ अलिनल मेरो जग्गा कति बिघा सिद्धिएको छ निजगढमा त्यो पनि थाहा हुन्छ अनि मैले हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर जनताको सेवा गरेको कुरा पनि थाहा हुन्छ र म अहिले पनि हौदामा हात्ती बाँधेर तबलामा घोडा बाँधेको सन्तान आज ग्यारेजमा गाडी छैन म एउटा पिएचडी स्तरको मान्छे भएर पनि सिम्पल लिभिङ हाई थिङ्किङमा विश्वास गर्छु र मैले यो घोषणा गरेको छु कि म राजकीय पदमा पुगिसकेपछि म सरकारी मोटर हिँड्ने छैन सरकारी तलब भत्ता जसरी उरुग्वेको पूर्व राष्ट्रपति जोसेफ बोजिकाले जस्तो 100% गरिबलाई दान गर्नेछु भनेर मैले घोषणा गरेको छु त्यसकारण सत्य बोल्न मलाई डर छैन र म यति कुरो भन्न चाहन्छु कि भात व्यवसाय गर्नुहोस् वा जे गर्नुहोस् फेरी गर्नुहोस् हात्तीका दुईवटा देखाउने दाँत जस्तो नगर्नुहोस् हिजो फ्याङ्लो झोला बोकेर आएका अनेक भात खुवाउने अभियानका अभियन्ताहरू अरू अभियन्ताहरू के अभियन्ताहरू रातारात करोडपति भएका छन् इमोसनल ब्ल्याकमेलिङ गरिएको छ सरकारी जग्गामा तपाईँले त्यो टहरो बनाउनुभन्दा आफूले लिजमा लिएर बनाउनुहोस् किनभने तपाईँहरू सब पुँजीको अभाव छैन तपाईँहरूलाई त्यो मौका दिइएको छ र म के भन्छु भने सपना नानु तपाईँ पनि यस्तो मिसनमा आफ्नो व्यक्तित्वलाई तपाईँले मिसयुज गर्नु भएन होइन मिसयुज म दिन्छु तयार हुनुहुन्छ निजगढ आउनुहोस् न निजगढ आउनुहोस् म तयार छु होइन एउटा कुरो म तपाईँलाई भन्छु मसँग छ भने म दिइहाल्छु अर्को कुरो के छ भने सुन्नुहोस् सुन्नुहोस् भयो भने म दिन्छु मेरो प्रयोग हुन्छ भने तपाईँहरूलाई मेरो वेलकम यु आर मोस्ट वेलकम भन्न चाहन्छु र अर्को कुरो पनि म तपाईँलाई के भन्न चाहन्छु भने हामी अरूको मिसनको लागि युज वा मिसयुज हुनु हुँदैन युज हुँदा बरु केही हुँदैन मिसयुज हुनु भएन र अर्को कुरो के भने सबै कुरोहरू जस्तो अब अभियन्ताले गरेको चाहिँ सरकारी जग्गामा टहरो गाड्नु पनि राम्रो त्यहाँ सबै चिज राम्रो भनेर यसरी इमोसनल ब्ल्याकमेलिङ गरेर जनताको भावना भड्काएर जनतालाई उत्तेजित गराएर
हो प्रहरी त्यसरी ज्यादती हुनु हुँदैन थियो, दमन हुनु हुँदैन थियो। म नेपाल प्रहरी जस्तो देशभक्त बर्दीवाललाई संयमता राख्न र नगरपालिकालाई पनि धैर्य धारण गर्नको निम्ति भन्छु, यो सरकारले नचाहिँदो ठाउँमा पनि बल प्रयोग गरेको छ, यसको खण्डन गर्छु र सपना लगायतका सबै साथीहरूलाई अविलम्ब रिहा गर्न भन्छु। पचास सय जना जतिले खाना खाइरहेका थिए, अकस्मात प्रहरी आयो, हस्तक्षेप गर्यो। अब ती पचास सय जना अथवा 150-200 जना जो जो बाहिर अथवा यो रिङ रोड वरिपरि खान्थे, तिनीहरू अब कहाँ खान जाने? महानगर अगाडि खान जाने? होइन, एउटा कुरो सुन्नुहोस्, खाना खुवाउनु राम्रो कुरा हो, खाना खुवाउनु, सुन्नु न, बेलुकादेखि तपाईँ घरबाट म यो खाना व्यवसाय गरेको मान्छे होइन, चन्दाको धन्दा गरेको मान्छे होइन, खुवाउनी नाम म करोडौँ उर्तिपूर्ति गर्ने मान्छे होइन। सुन्नुहोस्, युट्युबर मित्रहरूले जसरी फेयरी खुवाउनु भयो, म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, युट्युबर मित्रहरूले फेयरी खुवाउनु भयो र उहाँहरूले के भन्न थाल्नु हो भने सधैँभरि खुवाएर मान्छेलाई परजीवी बनाउने होइन, मान्छेलाई श्रम गर्ने पनि मौका दिनुपर्छ, मान्छेलाई बोसो लगाउने होइन। अब लकडाउन बिस्तारै खुल्दै गएको परिप्रेक्ष्यमा अरूलाई परजीवी बनाउने सधैँभरि प्यारासाइट बनाउने काम पनि गर्नु हुँदैन। यो कुरा सुन्दाखेरि ए बाबा उहाँहरूले मात्रै खुवाउनु भएको छ, मजदुर किसान गरिबहरूलाई अरू दर्जनौँ ग्रुपहरूले खुवाएको छ, तर उहाँहरूले त घर टहरा नगरपालिकामा मैले आजसम्म धेरै मान्छेलाई खुवाएको छु, पिलाएको छु, तर हल्ला गरेको छैन। होइन होइन, अरूको केही होइन, मैले आफ्नो मेरो घर परिवार हिजो पनि बाँडेर खाने हो, अहिले पनि बाँडेर खान्छ, म आधी गाँस खान्छु तर जनताको सेवा गर्छु। तर मैले चन्दाको धन्दा गरेर मैले 10,000 खुवाउनको लागि 1 करोड उठाएको छैन, म त्यो दावी गर्दिनँ, म यस खालको लुटपाटमा विश्वास पनि गर्दिनँ, इमोसनल ब्ल्याकमेलिङ पनि गर्दिनँ। उहाँहरूले खाना खुवाउनु हो धन्यवाद, तर त्यही ठाउँमा एकदम बवन्डर मचाएर मिडियालाई एकदम हवाला मचाएर गर्नुभन्दा पनि सच्चा दानीले चुपचाप गर्छ। र म तपाईँलाई के भन्छु भने यसमा तपाईँ स्पष्ट हुनुहोस्, यहाँ राहत व्यवसाय चलेको छ र यहाँ ठुलो चन्दाको धन्दा छ, डोनेसन बक्स राखेर त्यो त तपाईँको टोयलेटमा वा भोजनालयमा कहिले पनि डोनेसन बक्स राखिँदैन। गरिबलाई उहाँहरूले खुवाउनु भएको छ, त्यसको लागि धन्यवाद छ, तर त्योभन्दा ज्यादा अरूले सेवा गरेको पनि छन्, अरू धेरै अनि जायज तरिकाले हुनु पऱ्यो। म के भन्छु भने अहिले जति पनि अभियन्ताको नाममा, म त अभियन्ता होइन, जुन ढङ्गले यो एक प्रकारले एक्सटोर्सन भएको छ, पैसा उर्तिपूर्ति भएको छ, करोडौँ चन्दा उठाउने डोनेसन बक्समा राख्नुहोस् भन्ने, अनि करोडपति हुने र त्यसपछि हिजो भाडाको गाडी चढ्न नसक्ने, साइकलमा हिँड्ने नसिब नभएकाहरूले अहिले चिल्ला गाडी चढ्ने जुन एउटा अपसंस्कृति स्थापित भएको छ, र पब्लिकलाई देखाएर उर्तिपूर्ति गर्ने र त्यसपछि प्रहरीको दमन जस्तो देखाइदिएर इमोसनल ब्ल्याकमेलिङ गर्ने जो काम भएको छ र सेलिब्रिटीहरूलाई नि बलिदानी गरिदिने र त्यो आडमा चाहिँ एकदमै धन्दा बिजनेस ज्यादा ऱ्याकेटको स्तरमा चलाउने यो काम भएको छ। यो गर्नुभन्दा राम्रो के हो भने एउटा कुरा त म के भन्छु भने चुलोको उहाँहरूलाई अभाव भएको रहेछ, चुलोको त कुनै अभाव हुँदैन, उहाँहरूले हायर गर्न सक्नुहुन्छ, लिजमा लिन सक्नुहुन्छ। त्यस्तै महानुभावहरूले मैले त सुनेको उहाँहरूलाई कसैले अरूले हामी नै चुलो दिन्छौँ टहरो दिन्छौँ भन्दा पनि मान्नु भएन रे, त्यहीँ गर्छौँ भनेर किन जिद्दी गर्नुभयो, यसको पछाडि रहस्य के हो, यो पनि खुल्नुपर्छ। र होइन रे, होइन, कुनै दिन ती मान्छे मिडियामा पनि बोल्न सक्छन्, र म कसैको पक्ष वा विपक्षमा होइन, खाना खुवाउनु हो ठिक छ धन्यवाद, अरूले पनि दर्जनौँ मान्छेहरूले दिनौँ खाना खुवाइरहनु भएको छ, उहाँहरू प्रचारमा आउनु भएको छैन, यहाँ गौशालामा जानुहोस् अन्त जानुहोस् र उहाँहरू हाइलाइट हुने, त्यसपछि मिडियामा व्यापक भवन्डर गर्ने अनि सेलिब्रिटीहरूको अनुहारलाई भजाउने, मलाई त्यस्तो केही छैन, व्यक्तिगत रूपमा त म जति हाइलाइट को भएको होला र मेरो जति प्रचार प्रसार कसको होला र त्यस्तो कुरोले केही असर गर्दैन। होइन, गर्वभन्दा पनि एउटा कुरो के हो भने प्रष्ट कुरो चाहिँ प्रहरीको जुन ज्यादती र गिरफ्तारी भयो त्यसको म घोर भर्सना निन्दा गर्न चाहन्छु र सम्पूर्ण महानुभावहरूलाई अविलम्ब रिहा गरियोस् भन्न चाहन्छु। दोस्रो कुरो, उहाँहरूले पनि नगरपालिकाले दिएको डेट अनुसार उहाँहरूले अन्त आफ्नो टहरो वा चुलो स्थापित गर्नुपर्छ भन्ने मान्यता राख्छु र सबैको भलो होस्, म वास्तवमै असल काम गर्नेलाई सल्युट गर्छु, तर 65 भात खुवाउने नाममा फेरि
120 बिल असुल्नु भएन, पत्रकारलाई भिआइपी चुल्होमा पकाउने, सर्वसाधारणलाई साधारण चुल्होमा पकाउने यो काम गर्नु भएन, र हिजो गाडी चढ्न नसकेका मतलब पब्लिक भेहिकल मोटर बसमा यात्रा गर्न भाडा नभएकाहरू आज करोडौँको महलमा बस्ने र गाडी चढ्ने यो काम रातारात गरेर आफूलाई यो समाजसेवीको नाउँमा धनाढ्य धन्दा सेठ गल्लावाल बनाउनु भएन र यो कुरामा वी हेभ टु बी भेरी सिन्सियर यही भन्न चाहन्छु। निष्कर्ष के हो भने मैले अघि पनि भने होइन होइन, जो जो गिरफ्तार हुनुभयो उहाँहरूलाई रिहा गरियोस् नम्बर एक, र घाइते कोही हुनुभएको छ भने उपचार गरियोस् नम्बर तिन, नगरपालिका र सरकारले दिएको त्यहाँ ज्यादती भएको छ लाठीचार्ज भएको छ भने त्यसमा निन्दा भर्सना गर्दै अब सरकारी पक्षबाट दिएको मिति अनुसार उहाँहरूले अर्को ठाउँमा चुलो स्थापित गर्नुहोस्, आफ्नो काम गर्नुहोस्। तर यो मामिलामा चाहिँ इमोसनल ब्ल्याकमेलिङ गर्ने, चन्दाको धन्दा गर्ने, डोनेसन बक्स राख्ने अनि करोडौँ कमाउने, यही मेसोमा यही हो भाइ मौका यही हो भनेर अगाडि बढ्ने काम नगरौँ। होइन, मैले राम्रो काम गर्ने र राम्रो काम गरेको भनेको छ, मैले समाजसेवा गर्ने राम्रो होइन होइन, त्यो होइन, तपाईँहरूले मलाई जहिले पनि घानमा पार्नुहुन्छ कि मैले बोलेको सत्य त्यो कुरा तपाईँहरूमा पच्दैन, पछि त्यो कुरा स्थापित हुन्छ। विजय साई भाइलाई सही ट्र्याकमा आउनुहोस् भनेर मैले त्यतिखेर भन्दा सत्य धेरैलाई पचेन, अन्तिममा त्यही कुरा स्थापित भयो। होइन सुन्नु न, होइन घर पाउनु वा महल पाउनु दरबार पाउनु त्यो उनको कुरा हो, त्यसमा मेरो कुनै खुनखुत्रो गर्नु छैन। मैले भन्न खोजेको के भने समाजसेवाको आवरणमा व्यापक रूपमा बिजनेस गर्ने, धन्दा गर्ने, चन्दाको कारोबार गर्ने काम चाहिँ जायज होइन, र यसै हुनाले यो सामाजिक अभियन्ता भनिनेहरूको बढी बदनाम हो। म त आफूलाई एउटा मानवतावादी अभियानी र राजनीतिकर्मी सम्झिन्छु। पुण्य गौतमले विरोध गरेको होइन, यथार्थ कुरो बोध गराएको हो, जस्ताको तस्तै राखेको हो। यसरी सत्य बोल्ने मान्छे कमै हुन्छन्, तर म त्यो एक हो बृहस्पति हुँ जो सुकरातवादी मान्यता राख्छ, अलोकप्रिय सत्यको प्रवक्ता बन्छ, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्छ, अन्याय अत्याचार भ्रष्टाचार विकृति विसङ्गति विरुद्ध खडा हुन्छ, र कसैको पनि मिसनमा अनुहारमा बलिदान नगरौँ, कसैको लागि पनि मिसयुज नहुन्, सर्वै भवन्तु सुखी र सर्वै सत्य निरामय। होइन, कमाउने लुटपाटको धन्दा गरौँ भनेर म कहिले पनि भन्न चाहन्न, रुल अफ ल हुनु पऱ्यो, कानुनी राज्य हुनु पऱ्यो, इन्साफ हुनु पऱ्यो, यही हो। धन्यवाद। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।